म बच्चैदेखि हजुरबाहरूसँग हुर्केको मान्छे, मेरो घरमा हजुरबा मैले थाहा पाएदेखि हजुरबा मात्रै हुनुहुन्थ्यो। म जन्मिँदै मेरो हजुरआमा बितिसक्नु भएको थियो, त्यसैले मैले हजुरबा मात्रै चिने। मालोमा म जन्मिँदै मेरो हजुरबुवा बितिसक्नु भएको थियो, हजुरआमा मात्रै हुनुहुन्थ्यो, त्यसैले मैले हजुरआमा मावलोको हजुरआमा चिने। मैले गाउँमा हजुरबाहरूसँग खुब सङ्गत गरेँ, मैले के थाहा पाएँ भने यदि हजुरआमा पहिले हजुरबा पहिले बित्नु भएको छ भने हजुरआमाहरूलाई त्यसपछिको जीवन बाँच्न त्यति धेरै गाह्रो नहुँदो रहेछ जति हजुरआमा बितिसकेको हजुरबाहरूलाई हुन्छ। त्यो क्रममा एकजना हजुरबासँग मेरो कुरा भयो, उहाँले भन्नुभयो उसलाई बुढीलाई भन्नको लागि धेरै कुरा छन् तर म लेख्न जान्दिनँ, ऊ पनि पढ्न जान्दिनँ। मैले जिस्किँदै भने हजुरआमा अहिले स्वर्गमा गइसक्नु भयो, स्वर्गमा गएपछि त अलिअलि पढ्नु भयो होला, हजुरआमाले पढ्न चाहिँ सक्नुहुन्छ होला भने। उहाँले भन्नु नानी म लेख्न चाहिँ सक्दिनँ भन्नु। मलाई लाग्यो ती हजुरबाले हजुरआमालाई यदि चिठी लेख्ने हो भने कस्तो चिठी लेख्नुहुन्थ्यो होला, सायद यस्तो चिठी लेख्नुहुन्थ्यो होला। कविताको नाम रुख। बुढी म हरेक दिन तेरो यो तस्विर हेर्छु अनि मेरा हातहरू सूर्यको सट्टा यसैमा पानी चढाउँछु। म हरेक रात तेरो यो तस्विरमा चढाएको माला हेर्छु अनि मेरा आँखाहरू मेरो छातीमा पानी चढाउँछु। म त तँलाई जहिले जवान देख्छु, जवानीमै जीवन छोड्नेहरू कहिल्यै बुढो हुन्नन् होला है। छुटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो जहिले त्यस्तै रहिरहन्छ जस्तो लाग्दो रहेछ। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। तेरो शरीरलाई आगोले जलाउँदै एकै डल्लो बनाएको सम्झिन्छु। तेरो शरीरलाई आगोले जलाउँदै एकै डल्लो बनाएको सम्झिन्छु, त्यसो सम्झेर मेरो घाँटीभित्र गाँठो पर्छ। तेरो शरीरलाई आगोले डढाउँदै डढाउँदै एउटै गाँठो पारेको सम्झिन्छु, त्यही सम्झेर मेरो घाँटीको पछाडिपट्टि गाँठो पर्छ। आँगन नपुगेको पनि महिनो भए बुढी भर्याङबाट उठिँदा घुँडामा गाँठो पर्छ। गाँठो परेर भित्री कटुको इजार खोल्न नसकेको पनि हप्तौँ भइसक्यो, हाम्रो छोरो मेरो सास गाँठो पर्ने बेलामा मात्रै मलाई भेट्न आउँछ। त अर्को लोकमा भए पनि झर्को नमान्ल, त अर्को लोकमा भए पनि झर्को नमान्ल, तँलाई नसुनाएर मेरो कुण्ठा कुण्ठामा गएर पोखौँ त। हाम्रो छोरोले मलाई औधी माया गर्छ, हाम्रो छोरोले मलाई औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा ठोकेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ, हाम्रो छोरोले मलाई औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा ठोकेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ, तर बिस्तारै बिस्तारै घाँस सकिँदै जान्छ, भोक सकिँदैन, अनि किलै उखेलेर दौडिन्छ गोरु। त्यो माटोमा घस्रिँदा ढुङ्गामा बजारिँदा त्यो बुढो किलोको कुप्रो परेको ढाडबाट बगेको रगत गोरुले देख्दैन रहेछ, हाम्रो छोरोले मलाई औधी माया गर्छ। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्, मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्, हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्, मेरा गिजाभरि मिलेका समान दाँत गिजाहरू छन्। अनि समानतालाई सम्मान गर्ने हाम्री पढे लेखेकी बुहारी हामी सबैका लागि समान चामलको समान भात पकाउँछौँ। बुहारी तिमी जस्तै छैनन् बुढी, भएको भएमा भन्थे जाऊ न जाउलो गिलो बनाइदिऊ। तिमी अर्को लोकमा भए पनि
झर्को नमान ल तिमीलाई घोषणाएर मेरो कुण्ठा कुन ठाउँमा गएर पोखौँ त तिमीलाई मेरा गाला चिल्ला पारेर काटेपछिको तिन दिनको दाढी औधी मनपर्थ्यो आजभोलि दाढीहरू गालासँग गुनासो गर्छन् सोध्छन् हामीलाई काउकुती लगाएर आफू हाँस्ने हत्केलाहरू खोए मैले तिमी गएपछि मात्रै थाहा पाएको हुँ बुढी कि घाम अस्ताउँदो पनि रहेछ दारीका खुट्टा काट्न खोज्दा मेरा हात कामेर कतै न कतै गालाको अनुहार काट्छ दारीका खुट्टा काट्न खोज्दा मेरा हात कामेर कता न कता गालाको अनुहार काट्छ गालाहरू गुनासो गर्छन् सोध्छन् फिटकिरी लगाइदिएर दुखाइ सिलाइदिने औँलाहरू खोइ हो मैले तँ गएपछि मात्रै थाहा पाएको हुँ कि घाम अस्ताउँदो पनि रहेछ आज म कसैले निको पार्न नचाहेको रोग भएको छु आज म कसैले निको पार्न नचाहेको रोग भएको छु हाम्रा नाति नातिनाहरू जतिखेर खेलिरहेका हुन्छन् जतै खेलिरहेका हुन्छन् हाम्रा नाति नातिनाहरू जतिखेर खेलिरहेका हुन्छन् जतै खेलिरहेका हुन्छन् तर हाम्रा नाति नातिनाहरूले खेल्ने कुनै पनि खेलले हजुरबासँग खेलौँ भन्दैन रहेछ मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्न मन छ मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्न मन छ मलाई त जवानहरूले जस्तै ठेट्ना मकै चबाएर खान मन छ मेरो छोराको गिजामा दाँत आउनुभन्दा अगाडि म उसलाई ठेट्ना मकै चबाएर खुवाउँथेँ मेरो छोराको गिजामा दाँत आउनुभन्दा अगाडि म उसलाई ठेट्ना मकै चबाएर खुवाउँथेँ मेरा गिजाबाट दाँत झरिसकेपछि मेरा छोराले ठेट्ना मकै चबाएर खुवाइदिनुहुन्छ जस्तो लागिरहन्छ आज म बलको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु तेरो चुडिएको पोतेबाट पोतेका दानाहरू छुटे जस्तै गरी तेरो चुडिएको पोतेबाट पोतेका दानाहरू छुटे तेरो चुडिएको पोतेबाट एक एक गर्दै पोतेका दानाहरू छुटे जस्तै गरी एक एक गर्दै मेरा आफन्तहरू छुटिरहेका छन् हेर्दा हेर्दै मेरा दिनहरू छुटिरहेका छन् मेरा दिनहरू छुटिरहेका छन् मेरा दिनहरू छुटिरहेका छन् मेरा दिनहरू छुटिरहेका छन् बदलामा लामा भइरहेका छन् रातहरू मेरा दिनहरू छुटिरहेछन् मेरा दिनहरू छुटिरहेछन् बदलामा लामा भइरहेका छन् रातहरू तर निन्द्राहरू छुटिरहेछन् म आरीले दुईपट्टिबाट काटेर छिनाइसकेको तर ढलि नसकेको रुख भएको छु म आरीले दुईपट्टिबाट काटेर छिनाइसकेको तर ढलि नसकेको रुख भएको छु बुढी त गएको दिनदेखि यो तुलसाको सुक्खा मठले चाहेको बेला चिसो पानी पाएको छैन त गएको दिनदेखि यो तुलसाको सुक्खा मठले चाहेको बेला चिसो पानी पाएको छैन त गएदेखि मेरा सुक्खा ओठले चाहेको बेला तातो पानी पाएको छैन छोरा बुहारी नाति नातिनाको अगाडि तला सम्झेर रुन मिल्दैन रहेछ छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन नमिल्ने रहेछ त्यसैले आजभोलि जब तेरो औधी याद आउँछ तब म साह्रै घिजा चिलायो भन्दै प्याजका टुक्राहरू चबाउनुपर्छ